सचेत हौं, सजग रहौं, सुरक्षित बनाऊं। तैयार रहनुहोस्, सुरक्षित बस्नुहोस्। सीएमजी कोभिड-19 अपडेट। नमस्कार, क्यापिटल एफएम 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ काठमाडौँ उपत्यका अनि सेरोफेरोमा। म हुँ सुशील राउत। पूर्वमा रेडियो सारङ्गी 101.3 मेगाहर्जबाट हामीलाई सुनिरहनु भएको छ भने पश्चिम पोखराबाट रेडियो सारङ्गी 93.8 मेगाहर्जको ध्वनि तरङ्गबाट हामीलाई सुनिरहनु भएको छ भने अनलाइनमा हामीलाई हाम्रो वेबसाइट www.cfmaudio.com र www.radiosaranggi.com अनि हाम्रो मोबाइल एप क्यापिटल एफएम 92.4 बाट पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। सँगसँगै क्यापिटल एफएम 92.4 को फेसबुक पेजबाट पनि यहाँहरूले प्रत्यक्ष हामीलाई सुनिरहनु भएको छ। कार्यक्रमको नाम हो सीएमजी कोभिड-19 डाक्टर अन डिमान्ड। आजको डाक्टर अन डिमान्डमा प्रवेश गर्नुभन्दा अगाडि म यहाँहरूलाई अहिलेसम्मको वस्तुगत स्थिति के छ, विश्वमा कोरोनाको महामारी र यसको अहिलेको अवस्था कस्तो छ सानो चर्चा गर्न खोजिरहेको छु। विश्वकै लागि स्वास्थ्य क्षेत्रमा ठूलो चुनौती बन्दै आएको कोरोना भाइरसको महामारीका कारण विश्वमा अहिलेसम्म केही समय अगाडि 10 मिनट अगाडिको यो डाटा हो 2,17,985 जनाको मृत्यु भइसकेको छ भने 31,38,396 जनालाई संक्रमण भएको पाइएको छ। त्यस्तै 9,55,824 जना उपचारपछि निको भएका छन् भने 56,965 जनाको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। त्यस्तै अमेरिकामा कोरोना भाइरसको महामारीका कारण अहिले 59,266 जनाको मृत्यु भएको छ भने 10,35,765 जनालाई संक्रमण भएको छ। अमेरिकामा 15,218 जनाको स्वास्थ्य अवस्था गम्भीर रहेको छ भने हिजो मात्रै 25,409 जना नयाँ संक्रमित थपिएका छन् भने 2,470 जनाले हिजो मात्रै ज्यान गुमाएको खबर प्राप्त भएको छ। त्यस्तै अमेरिकाको अत्याधिक प्रभावित शहर न्युयोर्कमा महामारीबाट 23,144 जनाको मृत्यु भइसकेको छ भने 3,01,450 जनालाई संक्रमण भएको छ। त्यस्तै न्यू जर्सीमा अहिलेसम्म 6,442 जनाको मृत्यु भएको छ भने 1,13,856 जनालाई संक्रमण भएको पाइएको छ। यता स्पेनमा अहिलेसम्म 23,882 जनाको ज्यान गएको छ भने 2,32,128 जनालाई संक्रमण भएको पाइएको छ। त्यहाँ 7,764 जनाको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। त्यस्तै इटालीमा कोरोना भाइरसको महामारीका कारण अहिलेसम्म 27,359 जनाले ज्यान गुमाएका छन् भने 2,01,505 जनालाई संक्रमण भएको पाइएको छ। यता फ्रान्समा कोरोना भाइरसको महामारीका कारण 23,660 जनाले ज्यान गुमाइसकेका छन् भने 1,65,911 जनालाई संक्रमण भएको पाइएको छ। त्यस्तै बेलायतमा अहिलेसम्म 21,678 जनाको मृत्यु भइसकेको छ भने 1,61,145 जनालाई संक्रमण भएको छ। त्यस्तै जर्मनीमा कोरोना भाइरसको महामारीका कारण अहिलेसम्म 6,314 जनाको मृत्यु भएको छ भने 1,59,912 जनालाई संक्रमण भएको छ। त्यस्तै टर्कीमा कोरोना भाइरसको महामारीका कारण अहिलेसम्म 2,992 जनाको मृत्यु भइसकेको छ भने 1,14,653 जनालाई संक्रमण भएको पाइएको छ। यता रुसमा अहिलेसम्म 867 जनाको मृत्यु भएको छ भने 93,558 जनालाई संक्रमण भएको पाइएको छ। त्यस्तै इरानमा कोरोना भाइरसको महामारीका कारण अहिलेसम्म 5,877 जनाको ज्यान गएको छ भने 92,584 जनालाई संक्रमण भएको छ। त्यस्तै चीनमा थप 22 जना नयाँ संक्रमित थपिएका छन्। चीनमा यो सँगै जम्मा संक्रमितको संख्या 82,858 पुगेको छ भने मृतकको संख्या 4,633 रहेको छ। त्यस्तै ब्राजिलमा कोरोना भाइरसको महामारीका कारण अहिलेसम्म 5,083 जनाले ज्यान गुमाएका छन् भने 73,235 जनालाई संक्रमण भएको छ। त्यहाँ आज मात्रै 336 जना नयाँ संक्रमित थपिँदा त्यहाँ 20 जनाको मृत्यु भइसकेको छ। त्यस्तै क्यानाडामा अहिलेसम्म 2,859 जनाको मृत्यु भएको छ भने 50,026 जनालाई संक्रमण भएको छ। यता बेल्जियममा कोरोना भाइरसको महामारीका कारण 7,331 जनाको मृत्यु भएको छ भने 47,334 जनालाई संक्रमण भएको छ। त्यस्तै नेदरल्यान्ड्समा अहिलेसम्म 4,566 जनाको मृत्यु भएको छ भने 38,416 जनालाई संक्रमण भएको पाइएको छ। यता छिमेकी देश भारतमा भने कोरोना भाइरसको महामारीका कारण 1,000 भन्दा बढीले ज्यान गुमाइसकेको छन्। यो समाचार तयार पार्दासम्म भारतमा 1,008 जनाको मृत्यु भइसकेको पनि छ।
साथै भारतमा 31,324 जनालाई संक्रमण भएको छ। भारतमा हिजो मात्र 1,873 जना नयाँ संक्रमित थपिएका छन् भने हिजो नै भारतमा 69 जनाको ज्यान गएको छ। त्यस्तै स्विजरल्यान्डमा अहिलेसम्म 1,679 जनाको मृत्यु भएको छ भने 29,264 जनालाई संक्रमण भएको पाइएको छ। र उता आयरल्यान्डमा अहिलेसम्म महामारीका कारण 1,159 जनाको ज्यान गएको छ भने 19,877 जनालाई संक्रमण भएको छ। त्यस्तै स्विडेनमा अहिलेसम्म 2,355 जनाको ज्यान गएको छ भने 19,621 जनालाई संक्रमण भएको छ। त्यस्तै मेक्सिकोमा अहिलेसम्म महामारीका कारण 1,569 जनाको मृत्यु भएको छ। त्यहाँ आज मात्र 135 जनाको ज्यान गएको जानकारी प्राप्त भएको छ भने आजै 1,223 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै त्यहाँ 16,052 जनालाई संक्रमण भएको पुष्टि भइसकेको छ। र यो समाचारले हामीलाई के इङ्गित गरिरहेको छ, कोरोना भाइरसको यो महामारी, यो महाव्याधिले कुन रूप लिँदैछ भन्ने अहिलेसम्म कुनै पनि विशेषज्ञ अथवा कुनै पनि वरिष्ठ प्राविधिकले अथवा कुनै पनि व्यक्ति विशेषले यसको विषयमा त्यस्तो सही यथार्थमूलक जानकारी दिन सकिरहेको छैन। र यस्तै यथार्थपरक केही जानकारी, केही ठोस जानकारी को खोजीकै लागि हामीले यो प्रस्तुति तयार पारेका छौँ। र आजको हाम्रो यो प्रस्तुति जुन CMG कोभिड डक्टर अन डिमान्ड रहेको छ, यसमा हामीले MBBS MD इन्टर्नल मेडिसिन गर्नुभएका चिकित्सक डाक्टर परशुराम घिमिरेसँगको अन्तर्क्रिया रेडियो वार्तालाप अगाडि बढाउन खोजेका छौँ। उहाँ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। सबैभन्दा पहिले त परशुराम घिमिरेज्यूलाई प्रस्तुतिमा स्वागत गर्दछु। नमस्ते परशुरामजी। नमस्ते सर। अहिलेसम्म त ठिकै छ। हाम्रो त अब हस्पिटल जाने, बिरामीको उपचारमा संलग्न हुने, बिरामीलाई उपचार पश्चात घर पठाउँदाखेरिको खुसी, त्यस्तै किसिमका कुराहरूको हाम्रो चाहिँ एक्सपेक्टेसन हुन्छ। त्यही सामान्य छौँ हामी चाहिँ। अब यो त तपाईँहरूको नियमित क्रियाकलाप भयो। यो महामारी नहुँदाखेरि पनि यहाँहरूले गर्दै आइरहनु भएको क्रियाकलाप थियो होइन? विगतमा गरिएको अभ्यास र अहिले यो महामारीको पिरियडमा गरिएको अभ्यासमा के फरक पाइरहनु भएको छ? अहिले चाहिँ अलिकति फरक छ। हामी चाहिँ कस्तो भने अलिकति जनताहरूलाई पनि सूचित हुने माध्यम तपाईँहरूले जुन प्रोभाइड गर्नु भएको छ, रेडियो टेलिभिजन अथवा पत्रकारिताहरूले पनि जनताहरूले आफ्नो स्वास्थ्यको विषयमा अलिकति संवेदनशीलता अपनाएको हो कि जस्तो पनि फिल हुन्छ हामीलाई। उहाँहरू पनि आफ्नो स्वास्थ्य अवस्थाको लागि केही कुराहरू सोच्ने अथवा चाहिँ केही कुराहरू गर्ने, त्यस्ता किसिमका कुराहरू पाएका छौँ। र बिरामीमा अस्पतालको चाहिँ जुन चाप पहिले जस्तो रहन्थ्यो त्यस्तो किसिमको चाप अलिकति घटेको अलिकति छ। र जसलाई इमर्जेन्सी पर्छ त्यो इमर्जेन्सी बिरामीहरूको लागि इमर्जेन्सीको रूपमा आउनुहुन्छ, उहाँहरू त जति बेला पनि आउनुहुन्छ। तर त्योभन्दा बाहेकका अन्य केही सामान्य समस्याहरू लिएर आउने बिरामीको चापमा चाहिँ अलिकति घटेको छ। र हाम्रो अस्पतालको प्रशासनिक काम, त्यसपछि अस्पतालको हाम्रो अन्य कामहरू अथवा बिरामी जाँच्ने प्रक्रियाहरू पनि अलिकति परिवर्तन भएको छ। अहिले हामीले चाहिँ डिफ्रेन्ट एस्पेक्ट लिएर बिरामीको चाहिँ नि हिस्ट्री लिँदाखेरि हामी सबभन्दा फर्स्ट प्रायोरिटी हिस्ट्रीमा बिरामीले कस्तो किसिमको प्रेजेन्टेसन लिएर आउनुहुन्छ, उहाँहरूले कस्तो किसिमको समस्या लिएर आउनुहुन्छ भन्ने कुरामा हामीले सबभन्दा पहिलो नजर हाम्रो त्यसमा हुन्छ। त्यस्ता किसिमका कुराहरूमा पनि अलिकति डिफ्रेन्ट एस्पेक्टले सोचेर उहाँहरूको चाहिँ स्वास्थ्य अवस्था अहिले यो जुन कोभिडको कुराभन्दा अगाडि कस्तो थियो, यो कोभिडको समयमा कस्तो थियो, उहाँहरू सँगसँगै आउँदाखेरि कोही विदेशबाट मान्छेहरू भएको छ कि छैन, त्यसपछि उहाँहरूलाई के कस्ता सिम्टम्सहरू यो पछाडिको पिरियडमा कतिको छन् भन्ने कुराहरू र छुट्टै ओपिडीको बिरामीहरू जुन चाहिँ आउट पेसेन्ट डिपार्टमेन्ट भन्छ हामीले त्यो पनि हामीले छुट्टै गरेका छौँ। त्यसपछि बिरामी जाँच्ने इमर्जेन्सी पनि छ, हाम्रो दुई थरी इमर्जेन्सी छ, जसको लागि कोभिडको लागि छुट्टै इमर्जेन्सी र नर्मल पिपुललाई जो आउनुहुन्थ्यो पहिलेदेखि उहाँहरूको लागि छुट्टै इमर्जेन्सीको व्यवस्था गरेका छौँ। यस्ता किसिमका नयाँ परिवर्तन, नयाँ प्रविधिका चाहिँ नि उपचार पद्धतिहरू हामी अपनाउँदैछौँ अहिलेको अवस्थामा चाहिँ। कतिको तपाईँलाई यति बेला कतिको खुसी लागेको छ कि गर्व महसुस गर्दै हुनुहुन्छ कि अथवा दुखी हुनुहुन्छ कि आफ्नो काम, आफ्नो जिम्मेवारीप्रति के छ? यो चाहिँ हाम्रो कस्तो छ भने हामी त अब हामीलाई मेडिकल लाइनमा जुन दिनदेखि हामी स्टार्ट गऱ्यौँ पढ्नको लागि सुरुवात गऱ्यौँ, हामी सायद मलाई मात्रै होइन, सम्पूर्ण हामी स्वास्थ्यकर्मी, चिकित्सक, त्यसै गरी अन्य जो स्वास्थ्य रिलेटेड पर्सन हुन्छ उहाँहरूलाई त्यसै गरी सिकाइएको हुन्छ। हामी चाहिँ जस्तोसुकै परिस्थिति परे पनि, जस्तोसुकै अवस्था आउँदाखेरि पनि हामी चाहिँ तयार तत्पर रहनुपर्छ र हामीले त्यसको विरुद्धमा लड्नको लागि प्रयासरत रहनुपर्छ भनेर चाहिँ हामीलाई सिकाइएको हुन्छ र त्यही अनुसार हामी सायद गर्दै पनि छौँ। धेरैजना साथीहरूले गरि पनि रहनु भएको छ। हाम्रो देशमा धेरै सङ्क्रमितहरूको
सङ्ख्या अलिकति कमै छ, तर अन्य देशहरूमा हेर्नुहुन्छ भनेदेखि सबभन्दा बढी कुनै देशमा सङ्क्रमितको सङ्ख्या चाहिँ सबभन्दा बढी डाक्टर अथवा नर्स अथवा चाहिँ जो हेल्थ केयर वर्कर हुनुहुन्छ उहाँहरूमा छ होला। त्यति हुँदाहुँदै पनि हामी चाहिँ जस्तोसुकै अवस्था परिआउँदा पनि हामी बिरामीको स्वास्थ्य नराम्रो अवस्थाबाट राम्रो अवस्था ल्याउनु लागि जति बेला पनि प्रयासरत रहन्छौँ र त्यो गर्छौँ र गरिरहेका पनि छौँ। हामीले त अब त्यो जुन एउटा ओथ भन्छ हिप्पोक्रेटिक ओथ, त्यसमा पनि हाम्रो चाहिँ सबै कुरा यस्तो कुराहरू मेन्सन गरिएको हुन्छ र त्यसैलाई फलो गर्दै र भएका आम जनताहरूको स्वास्थ्य स्थितिलाई राम्रो अथवा चाहिँ अझै राम्रो बनाउनलाई प्रयास गर्दै हामी यस्तै गरिरहेका हुन्छौँ। डाक्टर साहब, यो अहिलेको समयमा यो जुन केही शब्दहरू, केही टेक्निकल शब्दहरू निकै नै चर्चित भइरहेका छन्, जस्तो कि अब यो कोभिड-19 भनौँ होइन, सँगसँगै लकडाउन। अब लकडाउन त अब हामीले पहिला सुनेको शब्द त हो, तर यसरी यो लकडाउनको यस्तो किसिमको अर्थ हुन्छ भन्ने हामीलाई थाहा थिएन होइन। सँगसँगै अहिले पछिल्लो समय अर्को एउटा निकै नै चर्चित एउटा फ्रन्टलाइनर्स भनेर आएको छ होइन। यो शब्द पनि निकै नै आकर्षक पनि छ, निकै नै ओजस्वी पनि छ शब्द आफै पनि होइन। एज ए फ्रन्टलाइनर तपाईँहरू तयार हुनुहुन्छ अब देशमा जुन किसिमको अवस्था आइसकेको छ? हामी चाहिँ कस्तो हुन्छ भने मैले तपाईँलाई अघि पनि मेन्सन गरेँ, हामीले केही कुराहरू यो समयमा जति समय हामीले पायौँ 30-35 दिनको समय हामीले पाएका छौँ अरू देशको भन्दा, त्यो समयमा हामीले हेल्थ केयर सिस्टमलाई अलिकति राम्रो बनाएर त्यो अनुसार हामीले चाहिँ हेल्थ केयर केही परिआउँदाखेरि हामीले त्योभन्दा अहिले पहिलेको जुन अवस्था थियो त्योभन्दा राम्रो किसिमको सेवा सुविधा दिन सक्छौँ कि भनेर हामीले प्रयास गर्नुपर्ने थियो। सायद त्यो कुरामा चाहिँ हाम्रो जुन पोलिटिकल स्थिति छ अथवा चाहिँ हाम्रो स्वास्थ्यकै स्थिति छ त्यो कुरामा हामीले छु जस्तो लाग्छ। तर त्यतातिर म अहिले पछि जान्छु, म त्यो पनि समस्याका कुरा। एज अ फ्रन्ट लाइनरको कुरा जुन तपाईँले भन्नुभयो, हामी चाहिँ कस्तो भने फ्रन्ट लाइनर भनेर जुन कुराको ओजस्वी छ अथवा त्यस्तो शब्द छ भन्नुभयो, सत्यता पनि हो। हामीलाई फ्रन्ट लाइनर भन्छौँ र हामीले जो घरमा बसेर हामीलाई जसले सहयोग गरिरहन्छ उहाँलाई होम लाइनर भनेर चाहिँ अर्को शब्द बनाएको छौँ। उहाँहरूले पनि आफ्नो ब्यारियर बनाएर घरमा बस्ने होम लाइनर र फ्रन्ट लाइनर चाहिँ जस्तै हामी चाहिँ तुरुन्तको तुरुन्त जसलाई पर्छ त्यसको लागि चाहिँ हामी आफ्नो चाहिँ स्किल जुन कुराको हामीसँग क्षमता क्यापेसिटी छ त्यो कुराहरू दिएर उहाँको लाइफ बचाउन सक्छौँ भने त्यस्ता किसिमका कामहरू गर्नको लागि हामी तयार छौँ। फ्रन्ट लाइनर भन्दाखेरि हामी डक्टर चिकित्सक मात्रै होइन, अन्य हाम्रो चाहिँ घरदेखि तपाईँलाई हस्पिटलसम्म ल्याउनु पर्यो, त्यसमा एम्बुलेन्स होला, एम्बुलेन्स ड्राइभर युज गर्नुपर्ने होला, उहाँहरूलाई पनि हामीले एज अ फ्रन्ट लाइनरकै रूपमा हिसाबमा हेरेका छौँ। त्यसै गरी चाहिँ अन्य जुन हेल्परसम्म हुनुहुन्छ हाम्रो जसलाई चाहिँ प्राविधिक कुराहरू अथवा स्वास्थ्यकै रिलेटेड कुराहरू थाहा हुँदैन, उहाँहरूलाई पनि एज अ फ्रन्ट लाइनरकै रूपमा हामीले अहिले हेरेका छौँ। किनभने उहाँहरूले पनि बिरामीलाई कुनै ठाउँबाट ट्रान्सफर गर्नु पर्ला, त्यो बेलामा उहाँहरूलाई पनि सङ्क्रमित हुन सक्नु होला। त्यस्ता किसिमका कुराहरूलाई पनि हामीले उहाँहरूलाई पनि लिएर हामीले स्वास्थ्य, किनभने एउटा यो चाहिँ बृहत कुरा रूपमा लिन्छौँ, किनकि मैले मात्रै गरेर यो कुरा सम्भव हुँदैन। मसँगै बस्ने अर्को मसँग एसिस्टेन्ट हुनुहोला, त्यसपछि नर्स हुनुहोला, त्यसपछि हामीसँग हेल्पर हुनुहोला, त्यसपछि अन्य जुन स्वास्थ्य रिलेटेड उपकरण, त्यसै गरी अन्य स्वास्थ्य कर्मीहरू हुनुहोला, उहाँहरू सबैलाई हामीले फ्रन्ट लाइनरको रूपमा लिन्छौँ र उहाँहरूले जुन कुराहरू अहिलेको अवस्थामा गरिरहनु भएको छ अथवा फ्युचरमा गर्नुपर्छ त्यसको लागि हामी स्वास्थ्य क्षेत्रमा बस्ने अथवा स्वास्थ्य कर्मीहरूलाई चाहिँ पूर्ण रूपमा हामी चाहिँ अहिलेको अवस्थामा हामी जेसुकै परे पनि गर्नलाई तयार हुन्छौँ। हाम्रो त कस्तो हुन्छ भने हामी मेडिकल फिल्डमा भइसकेको मान्छे आफू पनि सङ्क्रमित छौँ अथवा आफूलाई पनि चाहिँ त्यो सङ्क्रमण भइसकेको अवस्थामा पनि भइसके एउटा भए पनि अर्को बिरामीलाई इन्फेक्ट नगरिकन, सङ्क्रमित नगराइकन त्यो बिरामीलाई बचाउन सके हुन्थ्यो, त्यस्तो किसिमको फिलिङ हुन्छ। यो सायद तपाईँहरूले हिजो अस्ति पनि कुनै पत्र पत्रिका अथवा चाहिँ रेडियो टेलिभिजन हेर्नुभयो होला, कुनै एकजना डक्टरलाई चाहिँ यो कोभिडको सङ्क्रमण भएको थियो, तर उहाँले चाहिँ कन्टिन्युस आफ्ना सम्पूर्ण उपकरणहरू युज गरेर अरू बिरामीको चाहिँ स्वास्थ्य अवस्था राम्रो बनाउनको लागि उहाँ तत्पर हुनुहुन्थ्यो। उहाँले अन्तिम साससम्म पनि अर्को बिरामीको उपचार अथवा चाहिँ जुन सङ्क्रमित व्यक्ति हुनुहुन्थ्यो उहाँको उपचारको लागि आफ्नो सबै ज्यानै उत्सर्ग गरेर उहाँ गर्नुभयो र उहाँको अन्त्यमा मृत्यु पनि भयो। त्यस्ता किसिमका न्युजहरू पनि सुनिरहेका छौँ र त्यो सायद यस्तै नै हुन्छ। यो चाहिँ कस्तो भने ब्याटल फिल्ड जस्तो चाहिँ हजुरले चाहिँ युद्धमा होमिएको एउटा चाहिँ सिपाही जस्तो हुन्छ। सायद यो पेसा गर्ने जुन चिकित्सा अथवा चाहिँ चिकित्सा पेसा सम्बन्धित व्यक्तिहरू हुन्छ उहाँहरू पनि सायद त्यस्तै धर्म आफ्नो निभाउनको लागि तयार हुनुहुन्छ र हामी पनि त्यसलाई तयार छौँ र जस्तोसुकै अवस्था पर्दा पनि हामी, म लगायत मेरा अन्य स्वास्थ्य कर्मी, अन्य चाहिँ स्वास्थ्यसँग रिलेटेड पर्सनहरू त्यसको लागि आफ्नो धर्म निर्वाह गर्नको लागि जति बेला पनि तयार रहनुहुन्छ। अब अलिकति सम्मान भावको एउटा प्रश्न राख्न मन लाग्यो मलाई यहाँ माझ कि अहिले पछिल्लो समय
आम जनमानसमा चाहिँ नि भगवान त डाक्टर नर्स रहेछन् नि त, हामीले त पुज्नुपर्ने त डाक्टर नर्सलाई रहेछ। हामीले मन्दिरमा गएर अहिले कोभिड लागेको बेलामा मस्जिदमा गएर अथवा कुनै चाहिँ नि चर्चमा गएर प्रार्थना गरेर निको हुने स्थिति त छैन, त्यहाँ त झनै लाग्न सक्ने स्थिति हुने रहेछ भन्ने किसिमको एउटा यो नयाँ किसिमको यो पनि परिस्थिति, यो पनि प्रभाव बजारमा सुनिन थालेको छ, देखिन थालेको छ। र त्यो भावनात्मक रूपमा मान्छेहरू डाक्टर नर्सलाई चाहिँ नि निकै नै सम्मान गर्न लागेका छन्। यस्तो अवस्थामा यहाँले कस्तो फिल गरिरहनु भएको छ? यसको लागि त म सम्पूर्ण आम जो चाहिँ जसले चाहिँ सेवा लिइरहनु भएको छ अथवा भविष्यमा लिनुहुन्छ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र यो डाक्टर अथवा नर्स अथवा चिकित्सा पेसा नै सम्मानित पेसा हो। पहिलेदेखि नै हामीले चाहिँ एकदमै सम्मानित पेसा भनेर चिन्थ्यौँ। हामी पनि बच्चा हुँदाखेरि चाहिँ हामीले पनि पढ्नुभन्दा अगाडि पनि हामीले जसलाई चाहिँ उपचार जसमा लिन्थ्यौँ उहाँहरूलाई बहुत धेरै सम्मान गरेर गर्ने गर्थ्यौँ। तर यो बिचमा आइसकेपछि अलिकति यो डक्टर पेसेन्ट रिलेसनसिप, त्यसपछि चाहिँ डक्टरसँग अरू अथवा चिकित्सा सेवासँग लिनेहरूसँग चाहिँ अलिकति रुष्टता अथवा तिक्तता भएको कुराहरू हामीले पनि बिचमा सुन्दै बुझ्दै पनि आइरहेका हौँ। तर अहिले जुन किसिमको फेरि एउटा चाहिँ यो रिलेसनसिपलाई फेरि स्ट्रङ बनाउने अथवा चाहिँ यो किसिमको कुराहरू हामीलाई चाहिने रहेछ भनेर बुझ्दै हुनुहुन्छ जनता अथवा चाहिँ हाम्रो जो सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूले। त्यसको लागि चाहिँ म उहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र त म अर्को कुरा के पनि भन्न चाहन्छु भने हामी एक्चुअली त्यो भगवान नै अथवा गड नै चाहिँ होइनौँ। हामीले चाहिँ कस्तो कुरा गर्छौँ भने मैले चाहिँ एज अ फिजिसियन अथवा एज अ ट्रिटिङ फिजिसियन मैले के भन्छु भने हामी चाहिँ बिरामीको नराम्रो अवस्थाबाट राम्रो अवस्था ल्याउन हामीले प्रयास गर्ने हो। जुन कुरा हामीले सिक्दै बुझ्दै जान्दै आइरहेका छौँ त्यो कुराहरू हाम्रो किताबमा लेखेको छ, हामीलाई पढाइएको छ, हामीलाई बुझाइएको छ। हामीले पनि कतिपय बिरामी हेरेरै सिक्ने हो। हाम्रै परिवारमा पनि कति कुराहरू पढ्दाखेरि हामीले कुराहरू सिक्दै बढ्दै बुझ्दै आउँछौँ। त्यस्तै कुराहरू हो। यो चिकित्सा पेसा पनि त्यस्तै छ। हामीले केही कुराहरू सिक्नुपर्छ, केही कुराहरू पढाइन्छ, केही कुरा सिकाइन्छ, त्यसकै आधारमा अथवा त्यसकै बेस्डमा गरिन्छ। र अहिले चाहिँ संसारमा के ट्रेन्ड छ भने इभिडेन्स बेस्ड मेडिसिन भन्छ। जुन कुराको सत्यता छ त्यही कुराको चाहिँ सत्यताको चिकित्सा हामी गर्दै आइरहेका हौँ। र त्यसैको फलस्वरूप अहिले जुन हाम्रो प्रति सम्मान अथवा चाहिँ जे जस्तो प्रकट गर्नुहुन्छ त्यसको लागि चाहिँ म उहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हजुर, अब अलिकति हामी विषयगततिर लागौँ। यो के छ अब कोभिडको स्थिति, संसारभरिको स्थिति त मैले सुरुमा एउटा समाचार नै पनि उल्लेख गरेँ, कहाँ के भइरहेको छ, कुन देशमा के कस्तो छ स्थिति भनेर। अहिले हामी नेपाल चाहिँ नि कुन स्थितिमा छौँ, के छ स्थिति? अब यो 37औं दिनमा छौँ लकडाउनको, होइन? अब यो लकडाउनले अलिकति धेरै लामो समय भएपछि जनमानसमा अर्को किसिमको तनाव पनि सृजना गरिरहेको पनि देखिन्छ, होइन? अहिलेको स्थिति के हो, कुन स्थितिमा छौँ हामी यो महामारीको, र भोलि कस्तो दिन आउन सक्ला? त्यो स्वागत योग्य हुन्छ कि अथवा त्यो अझ मार्मिक हुन्छ कि के हुन सक्ला? डाक्टर साहब के हो? धन्यवाद। सायद हामी यही क्वेसनकै एक्सपेक्टेसनमा थियौँ। अहिलेको अवस्था नेपालमा हेर्नु पर्दाखेरि चिकित्सकीय भाषामा भन्नु पर्दाखेरि अब हामीले गुड पोजिसन अथवा ब्याड पोजिसन अथवा नर्म ठिक्कको पोजिसन भन्नु पर्दाखेरि अहिले चाहिँ हामी स्वास्थ्यकै हिसाबले चाहिँ हामी अलिकति राम्रो स्टेटमा छौँ कि जस्तो लाग्छ। किनभने अन्य कन्ट्रीको हिसाब हेर्दाखेरि हामीले मोर्टालिटी र मोर्बिडिटी भन्छौँ, हामीले मृत्यु दर र त्यसपछि बिरामी हुने सङ्ख्याको दर भन्छौँ। हामीले हाम्रो स्वास्थ्यको रूपमा हामीले मेजरमेन्ट गर्नुपर्ने अवस्था लिँदाखेरि र त्यो कुराहरूमा हामी दुईटै कुरामा हामी एकदमै पोजिटिभ पोइन्टमा छौँ। कस्तो भनेदेखि हाम्रो एक त मोर्टालिटी छैन, मतलब मृत्युदर एकदम छँदै छैन, जुन कोभिडबाट भएको मृत्युदर छैन। र त्यसपछि जुन मोर्बिडिटी भन्छौँ, बिरामी हुने अवस्था हुन्छ, त्यो दर पनि एकदमै कम छ। र जुन दरमा चाहिँ हामी बिरामी भइरहेका छौँ अथवा हाम्रो जुन पपुलेसन आम पपुलेसनहरूमा चाहिँ यो बिरामीको दर सङ्क्रमण फैलिने जुन दर छ त्यो कुरा चाहिँ सायद हामीमा एकदमै कम देखिरहेको छ। त्यसको सायद प्रभाव जुन हजुरले अहिले पनि भन्नुभयो लकडाउनको सायद इफेक्ट पनि होला। किनभने यो कुराले गर्दाखेरि हामीले लोकल ट्रान्समिसन जुन एउटा पर्सनदेखि अर्को पर्सनमा चाहिँ ट्रान्समिसन हुनुपर्ने जुन दर छ त्यसलाई अत्यन्तै कम गरिदियो। र त्यो गरेको कारणले नै गर्दाखेरि यो लकडाउनकै अवस्थाले गर्दाखेरि यो कुरा कम छ। र अहिलेको पनि हामी 54 को नम्बरमा छौँ। हाम्रो देशको हिसाब टोटल हिसाब गर्नुपर्दा जुन टेस्टेड पोजिटिभहरू हुनुहुन्छ त्योभन्दा बाहेक पनि हुनु होला जसको टेस्ट भइरहेको छैन, त्यो आफ्नै घटाबेथा होलान्। र तर त्यो हुँदाहुँदै पनि जति नम्बरमा हामी छौँ त्यो चाहिँ एकदमै हाम्रो लागि सन्तोषजनक अवस्थामा छ। र हामीले यो लकडाउनले किन गरेको अथवा चाहिँ लकडाउनलाई किन रोकेको अथवा सेल्फ क्वारेन्टाइन
क्वारेन्टाइन अथवा चाहिँ आइसोलेसन भन्ने कुराहरू भन्दाखेरि चाहिँ यिनीहरू कुरामा चाहिँ कस्तो हुन्छ भने हामीले एउटा त हामीले आफूबाट अर्को बिराममा सर्न दिएनौँ र कम्युनिटीमा पनि होइन जुन क्षेत्र छ अथवा जोन छ त्यसमा चाहिँ हामीले यो पुर्याउन र जति सङ्क्रमित सङ्ख्याहरू हुनुहुन्छ उहाँलाई हामीले आफै छुट्टै ठाउँमा कुनै ठाउँमा राख्यौँ र उहाँबाट पनि अन्य सङ्क्रमणको दरहरूलाई रोक्यौँ। त्यसले गर्दाखेरि त्यो हिसाबले हामीले हेर्नु पर्दाखेरि चाहिँ हामी अत्यन्त अहिले चाहिँ हेल्थको सिनारियो हेर्ने हो भने हाम्रो राम्रो अवस्थामा छौँ। तर यसलाई हामीले अहिले कसरी राम्रो भन्ने अथवा चाहिँ नराम्रो भन्ने कुरा चाहिँ यसपछिका प्यारामिटर्सले बताउँछ। जबकि हिजो अस्तिसम्म हामीले कसरी विचार गर्नु पर्यो भने यो रोग चाहिँ प्लेनबाट आएको छ, मतलब कुनै ठाउँबाट आइरहेको थियो। अब चाहिँ कस्तो हुन्छ भने हाम्रो छिमेकी राष्ट्रहरूमा खुला बोर्डर खुला सिमाना भएको कारणले गर्दाखेरि यो रोग चाहिँ हजुरको डाइरेक्ट उस अवस्था छ, गाडीबाट अथवा रोडबाट आउन सक्ने अवस्था रहेको छ। र त्यो अवस्था हेर्नु पर्दाखेरि त्यो अवस्थाको रूपमा हेर्नु पर्दाखेरि चाहिँ यो रोगले अझै भयानक अवस्था लिने हो कि अथवा चाहिँ नम्बर अफ जुन पपुलेसनको नम्बर छ त्यो चाहिँ अत्यन्तै बढ्ने हो कि भन्ने भय त्रास चाहिँ छ। भनेको मतलब अहिले जुन हामी स्थितिमा छौँ यो स्थितिभन्दा विकराल हुन सक्छ भन्ने किसिमको यहाँको आकलन? हजुर, यो सम्भावना छ। किनभने हाम्रो चाहिँ जुन किसिम केसहरू देखिरहेछन् अन्य देश हिसाब हेर्नुहुन्छ भने तपाईँहरू ती जम्मा 14 दिन 15 दिनभन्दा पछाडिको पोजिटिभ केसहरू एकदम कम छन्। तर सम्भावना पनि एउटा त कमजोर सम्भावना हुन्छ, अर्को बलियो सम्भावना हुन्छ। हजुर, म चाहिँ कस्तो देख्छु भने यदि इन्डियाको हाम्रो छिमेकी राष्ट्र इन्डियाको बोर्डर चाहिँ ओपन गरिएको अवस्था रहन्छ भने हाम्रोमा अत्यन्तै बलियो सम्भावना छ कि जति बेला पनि यो रोगले हामीले आक्रान्त गराउन सक्छ। हाम्रो नम्बर अफ पपुलेसन जति हामीले यो एक्सर्साइज गऱ्यौँ 35, 36, 37 दिनको हाम्रो जुन लकडाउनको गरेर हामीले जनतालाई दुःख दियौँ अथवा आफूलाई दुःख दियौँ, त्यो कुराको अवस्था चाहिँ 2-4 दिनमै यो सिनारियो चेन्ज हुन सक्छ। र यो म चाहिँ अहिले सरकारलाई अथवा चाहिँ जो सरकार चलाइरहने व्यक्तिलाई के भन्न चाहन्छु भने लकडाउनका कुराहरू जुन छन् कुराहरू चाहिँ त्यो चाहिँ व्यवस्थित गर्नुपर्ने एउटा ठाउँ छ। तर छिमेकी राष्ट्रको बोर्डर अथवा चाहिँ छिमेकी कुराहरू जुन कुरा आयातित कुराहरू हुनसक्छ त्यो कुरालाई चाहिँ रोक्न सकिन्छ भनेदेखि हामी यो स्वास्थ्य स्थितिलाई हामी मेन्टेन गर्न सक्छौँ। र हामीले यही अवस्थामा मेन्टेन गर्न सक्यो भने हामी अन्य देशको भन्दा अत्यन्तै राम्रो अवस्थामा स्वास्थ्य अवस्थामा रहन्छौँ भन्ने मेरो चाहिँ आकलन छ। ओके, हुन्छ, यो कुरालाई हामी अब अझ मुख्य विषयवस्तुतर्फ केन्द्रीकृत गर्नेछौँ। हजुर, सिएमजी कोभिड-19 अपडेट अन्तर्गत डाक्टर अन डिमान्डमा हुनुहुन्छ र यति बेला आजको डाक्टर अन डिमान्डमा हामीसँग हुनुहुन्छ डाक्टर परशुराम घिमिरे जो ओम हस्पिटलमा कार्यरत हुनुहुन्छ र उहाँसँग निकै नै रोमाञ्चक गफ भइरहेको छ, समसामयिक गफ भइरहेको छ, वार्ता भइरहेको छ र यो वार्तालाई म फेरि निरन्तरता दिने कोसिस गरिरहेको छु। व्यावसायिक विश्रामपछि उहाँ हाम्रो फोन सम्पर्कमा हुनुहुन्थ्यो, फोन सम्पर्कलाई हामी फेरि कन्टिन्यू गर्न खोजिरहेका छौँ र मलाई लाग्छ उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। प्राविधिक मित्र सनतले मलाई जानकारी गराइसक्नु भएको छ। डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। डाक्टर साहब, अब यो अलिकति प्राविधिक विषयवस्तुतर्फै लागौँ, किनकि एज ए मेडिकल एक्सपर्ट यहाँले चाहिँ नि जुन अघि पनि भनिसक्नुभयो यो वस्तुस्थिति देशको स्थिति के छ र अब भोलि के हुनसक्छ भनेर पनि भनिरहनु भएको छ। यस्तो बेलामा अब लकडाउनको स्थिति आजकल अलिकति धर्मराएको हो कि भन्ने हामीलाई लागिरहेछ, किनभने सरकार आफ्नै ध्यानमा छ, कता के कसो आफ्नो पार्टी कता सरकार जोगाउने के कसो यावत कुराहरूमा छ होइन। बाटोमा अर्को फ्रन्टलाइनमा बस्ने सुरक्षा निकायहरू छन् जुन एउटा ब्याकअप भन्छु म, त्यो चाहिँ नि एउटा सुरक्षाकै लागि होइन। उहाँहरू पनि त्यति चाहिँ नि विज्ञ हुनुहुन्न, अलिकति कता कता अल्मलिएको, कता जानकारी प्रपर रूपमा नपाएको स्थितिहरू पनि देखिन्छ। सो के कमजोरी भिरेको केही त्यस्तो केही देखिरहनु भएको छ यहाँले? म यो लकडाउनको कुरामा चाहिँ फ्रम द बिगिनिङ डे फर्स्टदेखि म के भन्न चाहन्छु भनेदेखि यो लकडाउन चाहिँ कम्प्लिट रूपमा लकडाउन जुन अहिले जुन देखिरहेको छ अथवा जुन भनिरहेको छ त्यसकै कारणले सायद यो समस्या पनि आएको होला। र कसरी भने एउटा गरी जस्तो एउटा गाडी छोड्न पर्यो, त्योभित्र एकजना मात्रै मान्छे चढ्न सक्नु पर्यो, त्यसपछि अथवा तपाईँले हामीले मोटरसाइकल अथवा बाइक युज गर्छ भने त्यहाँ एकजना युज गर्न सक्नु पर्यो, तर लिमिटेड नम्बरमा। र कुनै ठाउँमा जान्छ भने जुन सोसियल डिस्टेन्सिङका कुराहरू सुनिरहनु भएको छ त्यस्तो किसिमले चाहिँ एउटा गरेर छोड्नु पर्यो। र कुनै क्षेत्रलाई चाहिँ हामीले अर्को पनि गर्न सकिन्छ। यो क्षेत्रमा चाहिँ हाम्रो सङ्ख्या जुन सङ्क्रमणको सङ्ख्या कम छ त्यो सङ्ख्यामा चाहिँ एउटा चाहिँ त्यो एरिया तोकेर यो ठाउँमा चाहिँ यतिसम्म खोल्न मिल्ने अथवा चाहिँ त्यो ठाउँमा अन्य व्यक्तिहरू बाहिरको मान्छेहरू नगइकन त्यो गर्न मिल्ने किसिमका यस्ता किसिमका कुराहरू धेरै यावत कुराहरू हामीले गर्न सक्छौँ। त्यस्ता किसिमका कुराहरू पहिलेदेखि नै हामीले यो कुरा अवलम्बन गर्न सकेको भएदेखि अहिले सायद जुन कुराले हाम्रो घरभित्रै गुम्सिएर अथवा जुन बसिरहनु भएको जसलाई पनि फिल भइरहेको छ त्यो कुराहरू सायद हुँदैन थियो कि, अथवा योभन्दा पछाडि आउन सक्ने जुन मानसिक समस्या
समस्याका कुराहरू होलान् अथवा घर झगडाका कुराहरू हुन् त्यो कुराहरूलाई चाहिँ कम गराउन सकिन्थ्यो कि जस्तो मलाई चाहिँ लाग्छ। तर अब हामीले जुन लकडाउनको जुन परिपाटी गऱ्यौँ त्यसले पनि हामीलाई के एउटा कुरा पाठ सिकाएको छ अथवा चाहिँ के कुरा सिकाएको छ भने हामीले सङ्क्रमणको जुन दर छ अथवा जुन स्प्रेडिङ रेट छ त्यो चाहिँ डिजिज ट्रान्समिसनको त्यो चाहिँ अत्यन्तै कम अथवा चाहिँ लगभग छैन भन्दा पनि हुन्छ। त्यस्तो किसिमको कुराहरू जुन पाइरहेका छौँ त्यो चाहिँ हामीले यसरी सोच्नु पर्यो कि हामीले लाइफ त पायौँ नि कमसेकम, हामीले जीवन त पाइरहेछौँ नि त्यसको जुन फलबाट। जीवनै नरहेदेखि त त्यसमा त केही पनि रहँदैन। अथवा चाहिँ हाम्रो घरकै परिवारकै एकजना व्यक्तित्वलाई सङ्क्रमण गराउन सकिन्थ्यो होला अथवा उहाँ सङ्क्रमित हुँदाखेरि आफू पनि सङ्क्रमित हुन सकिन्थ्यो होला। त्यो कुरा त हामीले रोकिरहेछौँ नि। त्यही भएर अहिले जुन कुराहरू गरिएको छ यसको चाहिँ पोजिटिभ कुराहरू अथवा पोजिटिभ कुराहरूलाई सोचेर चाहिँ त्यसलाई पोजिटिभ रूपमै लिनको लागि म चाहिँ आग्रह गर्दछु र सरकारले अबका पछाडिका दिनहरूमा चाहिँ यसका मोडालिटिजहरूमा कुराहरू प्र्याक्टिस गरेर अथवा चाहिँ अन्य कुराहरू हेरेर त्यो बेसिक निड जुन मान्छेहरूलाई एउटा कुनै किसिमको निड हुन्छ अथवा चाहिँ चाहिन्छ आवश्यकताहरू हुन्छन् त्यो परिपूर्ति गराउने कुराहरू गराउन सकियो भने यसबाट जुन पछिका दुष्प्रभावहरू रहलान् अथवा चाहिँ 6 महिना 8 महिना पछिका अथवा गराएका कुराहरू त्यो कुरा चाहिँ कम गराउन सकिन्थ्यो कि जस्तो लाग्छ। डाक्टर साहब यो त भयो भनौँ न यो अब नियन्त्रणमुखी उपायहरू भनौँ भोलिका दिनमा अथवा आजकै दिनमा हामीले अवलम्बन गर्नुपर्ने चिज भयो। यो हामीले पढ्दै आइरहेको सुन्दै आइरहेको र बुझ्दै आइरहेको पक्ष के हो भने 21औं शताब्दीमा विज्ञान यतिसम्म शक्तिशाली भइसकेको छ, विज्ञानको अगाडि असम्भव भन्ने कुरा केही पनि छैन भन्ने कुरा हामीले पढ्दै आइरहेका थियौँ। हजुर, अहिले आएर मानव सभ्यता माथि नै चुनौती देखा परेको हो कि भन्ने जस्तो महसुस पनि गरिरहेका छौँ। के विज्ञान साँच्चीकै असफल भएको रोएको अवस्था हो विज्ञान यति बेला? अब अहिले चाहिँ यसरी लिनु पर्ला तपाईहरूले, सायद अब हामी सबै लिनु पर्ला के भने यो चाहिँ एउटा कुनै अनएक्सपेक्टेड कुरा हो। कोही पनि यो संसारै कोही पनि तयार थिएन यो विषयको लागि। अब हामीले सबैभन्दा सुसंस्कृत अथवा सुसज्जित कुराको कन्ट्रीको रूपमा लिँदाखेरि अहिले तपाईँले डाटा पेश गरिसक्नुभयो। सबभन्दा आक्रान्तको हिसाबमा सबभन्दा सङ्क्रमितको हिसाबमा हेर्नुपर्छ अमेरिका जस्तो राष्ट्र छ र यो कोही पनि तयार थिएनन्। र अब जुन हिसाबमा कुनै पनि ठाउँको मानिसहरू अथवा कुनै पनि आर्मीहरू कुनै पनि चाहिँ सुरक्षाकर्मीहरू तयार नभइरहँदाखेरि त्यहाँ आक्रमण हुँदाखेरि पक्कै पनि त्यसले क्षति बेहोर्ने कुराहरू त हामीले त्यो एक्सपेक्टेड नै रहन्छ होला। सायद अहिले स्वास्थ्य क्षेत्रमा त्यो एउटा किसिमको आक्रमण नै हो। त्यसकै सायद हामी अहिले भोगी पनि रहेछौँ अथवा त्यसबाट कसरी अगाडि निस्किने अथवा त्यसको बाटोहरू पहिल्याउने कुराहरू पनि हुँदैछन् र तपाईँहरू सुनिरहनु पनि भयो होला अथवा हामीले पनि पढ्दै सुन्दै आइरहेछौँ कि यसको लागि तयारी एकदम जोडतोडका साथ चलिरहेको छ। हामीले चाहिँ भ्याक्सिन निर्माणदेखि लिएर अन्य कुराहरू जे गर्न सक्छौँ त्यो कुराहरूको लागि अथवा चाहिँ सेफ कसरी ल्यान्ड गर्न सकिन्छ भन्ने कुराहरू पनि भइरहेका छन्। यस्ता कुराहरू चाहिँ अहिले पनि नभइरहेका होलान्। तर जुन कुराहरू सुनेर हामीले चाहिँ ल भ्याक्सिन बनिहाल्छ, अब भ्याक्सिन चाहिँ तुरुन्तै सुरु हुन्छ अथवा भ्याक्सिन चाहिँ स्टार्ट बनिसक्यो अथवा भनिसक्यो भनेर चाहिँ यस्ता कुरामा खुसी आजै मनाइहाल्नु पर्ने कुरा छैन। किनकि भ्याक्सिन बनिहालेको तर्फमा पनि अथवा चाहिँ साइन्सले एकदमै डेभलपमेन्ट गरिहालेको अवस्थामा पनि यो तपाईँ हामीसँग पहुँचमा आइपुग्नलाई धेरै समय लाग्ने अवस्था देखिन्छ। पुराना हिस्ट्रीहरूलाई केलाउने हो भनेदेखि त एउटा भ्याक्सिन एउटा कुनै कुराको भ्याक्सिन बन्नको लागि 12 देखि 15 वर्षसम्म लागेको हिस्ट्री छ। अब यो चाहिँ अहिले कस्तो भन्नु भने अहिले एकदमै आक्रान्त भएको र संसारै सङ्क्रमित भएको अवस्थामा मात्रै अहिले चाहिँ सबैले आफ्नो हामी के भन्छ भने विज्ञानले ट्रायलमा बेसिसमा गर्छ। मैले अघि पनि हजुरलाई एउटा सानो शब्द भनेको थिएँ, एभिडेन्स बेस्डमा गर्छ। हामीले चाहिँ तथ्यको आधारमा गर्छ र त्यो तथ्य पहिल्याउनको लागि अहिले पनि कुनै धेरैवटा संस्थाहरूले र धेरैवटा चाहिँ औषधि निर्माणकर्ताहरूले चाहिँ भ्याक्सिनको प्रयोगलाई बढाइरहनु भएको छ र त्यसको कतिपय कुराहरू पोजिटिभ पनि आइरहेको छ र कतिपय नेगेटिभ पनि आइरहेको छ। यसमा चाहिँ अब भ्याक्सिन बनिहाले पनि हाम्रोसम्म आइपुग्नको लागि धेरै समय लाग्ने र यो म चाहिँ अझै पनि त्यति फुलफिल रूपमा विश्वस्त छुइनँ कि भ्याक्सिन बनिहाल्दामा यसले पूर्ण रूपमा यही भ्याक्सिनले काम गरिहाल्छ भन्ने कुरामा पूर्ण रूपमा विश्वास छैन। र त्यही भएर अब फर्दर साइन्स डेभलपमेन्ट हुन बाँकी हुँदै पनि जुन कुराहरू अहिले हाम्रो समाजमा अवलम्बन हामीले गरेर चाहिँ यो सङ्ख्यालाई स्प्रेडिङ रेटलाई जुन घटाइरहेको छौँ त्यो नै हाम्रो सायद भ्याक्सिन हो कि भन्ने जस्तो मलाई चाहिँ लाग्छ। यसको मतलब एउटा कन्क्लुसिभ उपाय के रह्यो त भन्दाखेरि अहिले अब अर्को केही उपाय नरहँदाखेरि लकडाउन इज द ओन्ली अप्सन फर अरू अप्सन। एकदमै
अहिले हामीले त्यही सायद यो लकडाउन अथवा सोसल डिस्टेन्सिङ नै हाम्रो लागि भ्याक्सिन हो। हाम्रो जस्तो कन्ट्रीको लागि त झन् अत्यन्तै एकदमै समय सान्दर्भिक र चाहिँ नि जुन सङ्क्रमितको सङ्ख्या घटाउनको लागि अथवा चाहिँ फर्दर जुन रोगीको सङ्ख्या घटाउनको लागि हाम्रो जस्तो कन्ट्रीको लागि त अत्यन्तै फलदायी देखिएको छ र हामीले त्यही गरि पनि रहेका छौँ। सायद त्यसकै कारणले होला, त्यसकै हाम्रो फलस्वरूप होला हाम्रो जुन सङ्ख्या छ एकदमै कम नम्बर अफमा चाहिँ सङ्क्रमितको सङ्ख्या छ र हामी त्यहाँबाट बढ्न नदिन सक्यौँ अथवा यतिमै हामीले यस्तै खुसीमा राख्न सक्यौँ अथवा मृत्युदर चाहिँ 0मै राख्न सक्यौँ भने हाम्रो लागि सबभन्दा ठुलो एचिभमेन्ट सायद यही नै हुन्छ र हामीलाई सायद त्यति गर्न सक्यौँ भने हामीलाई कुनै भ्याक्सिन पनि सायद नचाहिन पनि सक्छ र त्यो भयो भने हाम्रो कन्ट्रीको अथवा चाहिँ जुन आर्थिक जुन भार पर्ने होला त्यो पनि कम गर्न सकिन्छ होला। अहिलेको जुन आर्थिक भार परिरहेको छ तर त्यो भारभन्दा यो चाहिँ अत्यन्तै ठुलो फलदायी हुने देख्छु मैले चाहिँ र त्यसै गरी लिनुपर्छ। हामीले जुन कुराहरू अवलम्बन गर्नको लागि भनिरहेका छौँ त्यो कुराहरू गर्दाखेरि जुन लकडाउनका अथवा सेल्फ क्वारेन्टाइनका अथवा आइसोलेसनका कुराहरू छन् त्यो गर्दाखेरि अत्यन्तै फलदायी र सङ्क्रमितको सङ्ख्या कम भएको कारणले गर्दाखेरि सायद यसैलाई हामीले भ्याक्सिनको रूपमा लिने हो कि। अब यो कुरो अर्को पनि के छ भने होइन हामी नेपालीहरूमा चाहिँ नि यो रोगसँग लड्न सक्ने प्रतिरक्षा गर्न सक्ने होइन इम्युनिटी पावर चाहिँ तुलनात्मक रूपमा अलि बलियो अलि स्ट्रङ भएको हुनाले चाहिँ नि त्यति हामीलाई यसले असर नगरिरहेको हो। यत्र तत्र सर्वत्र यो चाहिँ छ, नेपालमै पनि चाहिँ नि पुगिसकेको छ भनौँ न, एक किसिमको यो कन्ट्याजियस पोजिसन एकदम हाई लेभलमा गइसकेको छ। तर हामीमा भएको जुन शक्तिले चाहिँ नि यसलाई परास्त गरिरहेको हो भन्ने किसिमका चाहिँ कुराहरू पनि आइरहेछन्। यसमा कतिको यथार्थता छ? एउटा चाहिँ म यो कुरामा हजुरलाई पनि धन्यवाद दिन चाहन्छु यो कुरा उठाइदिनु भएकोमा। अब यसमा साइन्सकै रूपमा अथवा चाहिँ इभिडेन्सकै जुन हामीले सत्यताकै रूपमा भन्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ पूर्ण सच्चाइ छैन। तर म चाहिँ मेरो फिलिङ पनि मेरो आफ्नो मतलब चिकित्सकीय रूपमा अथवा चाहिँ हामीले पनि कुनै दिन गर्न सक्यौँ, हामी पनि यो कुरामा डेभलपमेन्ट गर्न सक्यौँ भने यो कुरामा स्टडिज गर्नको लागि हामीलाई एकदम धेरै फिल्डहरू धेरै ठाउँहरू छोडिदिएको छ यो कुराले हेर्दाखेरि चाहिँ र हामीले गर्न पनि सक्छौँ। सायद कति पपुलेसनहरूमा हामीले चाहिँ यो कुराको बेसलाइन दिएर हामीले चाहिँ हामीसँग इम्युनिटी पावर छ कि भनेर। र तपाईँहरूले हामीले बुझ्नुपर्ने जरुरत के छ भने यो कोरोना भाइरस भनेको हाम्रो लागि नयाँ भाइरस चाहिँ होइन, यो चाहिँ पुरानै पनि हामीसँग नेपालीहरूसँग अथवा संसारमा पनि धेरै कुरा थियो र हाम्रो देशको एउटा कन्डिसनको कुराले किन इम्युनिटी बढी छ होला जस्तो लाग्छ भने अन्य देशमा तपाईँले सामान्य फ्लू जुन कुरा चाहिँ सिजनल फ्लू भन्छौँ हामीले, रुगाखोकी अथवा ज्वरो आउने कुराहरू हुन्छ, अन्य देशमा वर्षमा एकचोटिदेखि 2 चोटि हुन्छ अन्य देशहरूमा। तर यो सङ्ख्या चाहिँ हाम्रो देशमा 6 देखि 7 पटक छ हाम्रो देशमा र त्यसका जुन त्यो सिजनल फ्लू पनि फ्लू भन्ने बित्तिकै यसरी बुझ्नुपर्छ फ्लू चाहिँ कारण चाहिँ भाइरस नै हो, त्यहाँ अन्य किसिमका भाइरस छन्। तर त्यो भाइरसको जुन अहिले कोरोना भाइरसको जुन मेन ग्रुप छ हजुरको चाहिँ हामीले जस्तो एउटा कुनै लिडर अथवा केही कुरा मान्नुपर्छ भने त्यो लिडर ग्रुप चाहिँ सेम ग्रुप न एडेनो भाइरस भन्छौँ, त्यही ग्रुपमा पर्छ, राइनो भाइरस छ त्यही ग्रुपमा पर्छ र त्यो कोरोना भाइरस पनि सेम ग्रुपमा पर्ने भएको रुगाखोकी ल्याउने त्यसैमा ल्याउने र हाम्रो देशमा चाहिँ सिजनल फ्लू चाहिँ 6 देखि 7 पटक वर्षमा 6 देखि 7 पटक हुने सायद यो संसारमा एउटा मात्रै कन्ट्री होला। सायद हाम्रो छिमेकी मुलुक मैले एउटा सानो स्टडिज पनि हेरेको थिएँ अलि अगाडि, इन्डियामा पनि त्यति धेरै यति पटक सिजनल फ्लू हुँदैन जसको कारणले सायद मृत्युदर त्यहाँ पनि बढी भएको अथवा हाम्रो देशमा चाहिँ सङ्क्रमण कम भएको हो कि भन्ने एउटा हाम्रो थिङ्किङ चाहिँ छ यो कुरा। किनकि हामीले अस्ति पनि हिजो अस्ति एउटा कुरा के पनि सुन्नमा आयो भने बीसीजी भ्याक्सिनको कारणले चाहिँ हाम्रो देशमा प्रोटेक्सन गरेको हो कि भन्ने कुरा पनि सुन्नमा आयो। तर बीसीजी भ्याक्सिन त हाम्रो इन्डियामा पनि युज हुन्छ अथवा हाम्रो जस्तो सब कन्ट्रीमा सबै ठाउँ युज हुन्छ। बीसीजी भ्याक्सिन अथवा भ्याक्सिनेसन नगराउने कन्ट्रीहरू भनेको जुन फर्स्ट वर्ल्ड कन्ट्री भनेर भन्छ हामीले, अमेरिका युरोप त्यस्ता त्यस्ता कन्ट्रीहरूमा यो भ्याक्सिन चाहिँ युज गरिँदैन तर हाम्रो देशमा चाहिँ एकदमै धेरै युज गरिरहेको थियो। त्यो एउटा पार्ट त्यो पनि सायद छ कि त्यो पनि स्टडिज एउटा गर्न पर्ने बाँकी क्षेत्र रह्यो। र त्योभन्दा बाहेकको कुरा हेर्नुहुन्छ भने हाम्रो देशमा जुन किसिमको सिजनल फ्लूले 6 देखि 7 पटक मान्छेहरू आक्रान्त अथवा सङ्क्रमित भइरहेका हुन्छन् र त्यसबाट त मृत्युदर त अत्यन्तै कम छ। हामीले त सिजनल फ्लूकै मृत्युदर भएको भनेर त हामीले अहिलेसम्म कहिले सुन्न बुझ्न पाएका छैनौँ। तर सुन्न बुझ्न नपाउनु पर्ने कारण पनि एउटा कुरा हुनसक्छ कि हाम्रोमा स्टडिज भएको छैन, त्यो कुरा पनि हो। स्टडिज नहुँदासम्मको अवस्थामा चाहिँ हामीले यही नै हो भनेर एक्ज्याक्ट भन्न सक्ने अवस्था चाहिँ छैन। तर हामीसँग केही किसिमको इम्युनिटी छ कि भन्ने कुरा चाहिँ बेस अथवा आधार चाहिँ हामीले के कुरामा भन्न सक्छौँ भने हामीसँग सिजनल फ्लूको टाइमिङ अथवा चाहिँ धेरै पटक हुन सक्ने र त्यसबाट चाहिँ हामीले धेरै जोगिन सक्ने कुराहरू र त्यसबाट हामीले बाँचिरहेका अवस्था चाहिँ हामी जुन कम्युनिटीमा देख्न पाउँछौँ त्यसको बेसिसमा भन्न सकिने अवस्था चाहिँ छ।
डाक्टर साहब अर्को एउटा पनि यो चाहिँ नि यही मेडिकल एक्सपर्टहरूले नै चाहिँ नि एउटा कुरा पनि बाहिर ल्याइरहेका छन् कि यो ब्लड ग्रुप अनुसार पनि कोरोनाको जोखिमको अवस्था फरक फरक हुन्छ भनेर भन्ने कुराहरू आइरहेछ के त्यस्तो चाहिँ यही हामीले अघि पनि भने मैले जति पनि कुराहरू हामी मेडिकल पर्सनहरूले बोल्छौँ इभिडेन्स बेस्ड मेडिसिन हुनुपर्छ चाहिँ त्यो जुन चाहिँ सत्यताको आधारित मेडिकल सेक्टर हुनुपर्छ भनेर बोलिन्छ पहिलेदेखि नै र त्यहीमा हामी बेस पनि हाम्रो त्यसमै छ र यो ब्लड ग्रुपको आधारमा संक्रमण अथवा मृत्युदरको कुरामा चाहिँ अहिलेसम्म कुनै पनि प्रुभ कुरा आइसकेको छैन र हामीले अर्को पनि के बुझ्नु जरुरत छ भने यो कोरोनाको विषयमा सम्पूर्ण कुराहरू प्रुभन किसिममा आउनलाई अझै पनि 4-5 वर्ष लाग्छ 3-4 वर्ष लाग्छ मिनिमम पनि किनभने त्यहाँ स्टडिज हुनु पर्यो त्यो स्टडी भइसक्यो त्यसको चाहिँ डेटा एनालाइसिस हुन्छ र त्यहाँ चाहिँ ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल आरसिटीज भन्छौँ त्यस्ता कुरा जुन कुरा चाहिँ हामीले थेसिस अथवा रिसर्च गर्दाखेरि जुन आउटपुट आउँछ त्यो आउटपुट आउनलाई अझै समय लाग्ने भएको कारणले सबै कुराहरू अहिले नै यही हो भनेर भन्नै सक्ने अवस्था चाहिँ छैन र जुन कुरा हामीले अहिले प्रिडिक्सन गरिरहेका छौँ धेरै कुराहरू प्रिडिक्सनमै चल्दैछ र त्यही नै सायद जुन बेलामा हामीले डेटा एकदम एक्ज्याक्ट डेटा पाउँछौँ कुनै पनि कन्ट्रीले अहिले जुन ठाउँमा यो संक्रमण दर भइरहेछ त्यो ठाउँमा हरेक ठाउँमा रिसर्च भइरहेछ हरेक कुराको रिसर्च भइरहेछ नम्बर अफ स्प्रेडिङको भइरहेछ त्यसपछि कुन पपुलेसनमा भइरहेछ मृत्युदर कसमा छ त्यो सबै कुरा स्टडी पपुलेसन सबै कुरा आउन बाँकी छ र त्यो आइसकेपछि मात्र यस्ता कुराहरूलाई हामीले कन्फर्म साथ भन्न सक्छौँ। डाक्टर साहब प्रश्न त धेरै थिए मसँग तातीका ताती तर निर्धारित समय सिद्धिन आँटेको छ। एज ए डक्टर हाम्रा श्रोतालाई के भन्नुहुन्छ यो महामारीको विषयमा सन्देश के दिनुहुन्छ? पहिलो कुरा त तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु। तपाईको थ्रुबाट म धेरै श्रोताहरुसँग पुगिरहेको छु र उहाँको केही जिज्ञासा अथवा केही कुराहरु यस सम्बन्धी भएमा उहाँको मिटाउन प्रयास गरिरहेका छौं हामी तपाईहरुसँगै बसेर। र अहिले जुन सरकारले जुन लकडाउनको कुरा गरिरहेको छ, सेल्फ क्वारेन्टाइनको कुरा छ, आइसोलेसन कुरा गरिरहेको छ, जे कुरा भनिरहेको छ त्यो कुराहरुलाई पूर्ण रूपमा पालना गर्न र धेरै धैर्यताका साथ आफूलाई बस्दिन र सँगै भएका जुन हामीले जुन कुराहरु हामीले न्यूज पत्रिकामा भनिरहेका छौं के कुराले गर्दाखेरि हामी संक्रमण रेट घटाउन सक्छौं त्यो कुराहरु अवलम्बन गरिदिनु हुन। त्यसो गर्दाखेरि तपाईले आफूलाई जोगाउनुहुन्छ, आफ्नोसँग बस्ने घर परिवारको अन्य व्यक्तिलाई बचाउनुहुन्छ, आफ्नो कम्युनिटीको भएको व्यक्तिलाई बचाउनुहुन्छ। त्यो भनेको आफ्नो देश बचाउनु हो, देशको स्वास्थ्य स्थितिलाई बचाउनु हो। त्यही कुराहरुलाई अवलम्बन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँको यो अमूल्य समय अनि यहाँको यो अमूल्य अभिव्यक्तिका लागि क्यापिटल मिडिया ग्रुपको तर्फबाट हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। साथसाथै यहाँसँग बिदा पनि हुन्छौँ डाक्टर साहब। धन्यवाद। हस् नमस्ते। श्रोता सुन्दै हुनुहुन्छ क्यापिटल एफएम 92.4 मेगाहर्ज हजुर र सिएमजी अन्तर्गत काठमाडौँमा क्यापिटल एफएम 92.4 बाट हामीलाई सुनिरहनु भएको छ। पूर्वाञ्चलमा मोरङबाट रेडियो सारङ्गी 101.3 मेगाहर्जबाट हामीलाई सुन्दै हुनुहुन्छ भने त्यसै गरी पश्चिमाञ्चल पोखराबाट रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ।